ठाङठाङ ठुङठुङ हुँदैछ के हुँदैछ यहाँ छ पापा निकालौँ न यहाँ यहाँ पानी पियो मोमो किनेर खान गएको यतिले मोमो माइ गॉड मोमोको 10 पाउन्डको 32 वटा थियो दाना मिठै छ होला फर्स्ट टाइम एकदम यहाँ मोमो पकाउने प्रक्रिया चलिरहेको छ अनि चाहिँ हाम्रो चाहिँ यहाँ डल्ले खोर्सानी कतिवटा खोर्सानी हालेको यहाँ यहाँ मैले साह्रै धेरै चाहिँ हालेन कतिवटा तर इट इज पिरो हाल्यो होला 7-8 वटा 7-8वटा ल ओके के त्यो उसको मोमोको ए मोमोको जाली अस्ति रेडिङमा फुफू घर देखेको कुरा होइन देखेर हुन्छ अनि त खै कस्तो भयो त्यसले काम गरे गरेन त हुँदो रहेछ नटाँसिँदो रहेछ है रहेछ कि ल त्यसो गरेपछि त पैसा तेल पनि जोगियो पैसा पनि जोगियो हेल्थ पनि जोगियो नि त हेल्थ पनि तेलले फेरि हेल्थमा अलिकति हेल्प पनि भएन होइन तेल लाउनु परेन नि त अनि खै के कस्तो जाली खै हेरौँ यो के सिलिकन हो क्या यो हो यो यस्तो के सिलिकन के भन्छ र सिलिकन समथिङ के हो ओके थ्याङ्क आजको डिनर मोमो पुरा मजाको धुवा आइरहेछ पुत्तु मिठो होला जस्तो छ है ल गाउँले हो आजको दिन हजुर हालै छैन काँटा प्लिज आजको दिन पनि एकदम राम्रो भयो हामी चाहिँ झन्डै 1 घन्टा हिँड्दै गयौँ 1 घन्टामा टाउन पुग्यौँ त्यहाँबाट फेरि हिँड्दै 1 घन्टामा फर्क्यौँ वहाँ टाउनमा चाहिँ हामी के म्याकडोनल्ड खायौँ होइन फेरि घरमा आएर फेरि नेपाली दोकान गएर यस्तो भयो एनिवे कहिले ट्रिट गर्ने हो ज्यानलाई मोमो अनि चाहिँ एकदम रमाइलो चटनी टेस्ट गर नि त तातो छ रस त छ मिठै होला जस्तो लेट्स सी खोलै चाहन्न खोलै चाहेर थाहा हुन्छ एन्ड ड्राइभिङमा तपाईँमा यस्तो हो तर सुरुमा चाहिँ कस्तो हुन्छ भने सिक्ने बेलामा नट ओन्ली यु एभ्रीबडी टेन टु डु द थिङ्स भेरी सडन विथ देयर फिट्स के किनभने सिक्दै गरेको हुन्छ नि त बिकज अफ द प्यानिक होइन बिकज अफ द प्रेसर होइन टु मच टु मेनी थिङ्स टु टेक इन होइन अनि त्यो बिचरा माइन्डले प्रोसेस गर्न नभ्याउँदै त्यो छिटो एकदम एब्रप्टली गइजान्छ कहिले कहिले खुट्टाहरू हातहरू होइन द्याट इज द ओन्ली थिङ बट वन्स यु नो हाउ टु युज द अल द कन्ट्रोल्स देन यु विल नट एक्सपेक्टिङ एनी एब्रप्ट थिङ्स राइट तपाईँको एभ्रिथिङ हेज टु बी स्मुथ हुनु पऱ्यो नि त ड्राइभिङमा त है वाट यु गोना डु विथ द पेडल्स विथ यर ह्यान्ड्स एभ्रिथिङ हेज टु बी नाइस एन्ड स्मुथ है बट हाउएभर एट द बिगिनिङमा चाहिँ जस्तो अब आई माइट से द्याट क्लच डाउन बट यु मे नट यु नो reacting what I'm saying, then I might say that clutch down, then तिमी फेरि आत्तिएर छिट्टो खुट्टा चलाउन सक्छ नि त oh yeah I nearly forgot the clutch भनेर छिट्टो जाने त्यस्तोहरू हुन्छ नि त because I'm kind of prompting you to do that things नि त so त्यस्तो हो it's not only for the person तिमी मात्र it's for everybody के सुरुमा सिक्ने बेलामा चाहिँ that is the only thing है किनभने ड्राइभिङ गर्दा you really not gonna make your body that much move के होइन त्यो प्रिटी मच स्टिल नै हुन्छ तर अलिअलि बडीलाई अलिकति हामीले चाहिँ मोर रिल्याक्स गऱ्यो भने होइन देन अफकोर्स यु हेभ टु मुभ यर बडी लिटल बिट हियर एन्ड देयर जस्ट टु मेक मोर एक्स्ट्रा इफेक्टिभ अब्जर्भेसन होइन रिभर्स गर्दाखेरि वी जस्ट निड टु मुभ आवर नेक अराउन्ड यस Okay. मेरो त्यस्तोमा अब I already have nearly 20 people in a week. Yeah, but not everybody does twice a week. सबैले twice a week गरिदिएको भए त I would have been overflow. So अहिलेको लागि I might squeeze because आज पनि एकजनाको नाम हालेको छु उनीहरूले नयाँ अनि first thing I need to know your schedule. Okay, it's not about just my schedule and your. We have to work on both sides.
तिम्रो schedule मलाई थाहा हुनु पर्यो अनि if you schedule with other people and then I cannot squeeze you in my diary, then of course I can't, right? But if you have got like off days or anything, then that gives us more flexibility. Yeah, in off days where तिम्रो कुनै plan छैन भने then particular, let's say example I'm Wednesday off all the time, then it gives you the flexibility to squeeze me, हैन तिमीलाई के जता हाल्नलाई नि सजिलो हुन्छ नि त यहाँ फेरि एउटा टाइम फ्रेम मात्रै छ भने चाहिँ if I have promised somebody else for that time frame, then I can't promise or give that time to someone else के हो त्यस्तो हुन्छ के Rate चाहिए £45 per hour. Yeah, if you do that for the block pay as you go. But if you consider block booking, which is you have to pay in advance for at least for minimum for 10 hours, so that comes as $430. So per hour 43 an hour, so £2 off in every lesson. But $430. That covers the 10 hours of lesson. Okay, now the pay as you go to 45. Oh, yeah. अनि अब regarding the time चाहिँ weekend मा चाहिँ मैले I try not to work, yeah, तर सकेसम्म चाहिँ नगर्ने भन्ने हो. But again, because I've been busy in the weekdays, त्यस्तो भयो भने फेरि I tend to end up working on the weekend also sometimes, because like for example अस्ति 2 weeks back चाहिँ म weekend मा नि गरिरहेको थिएँ किन डेजहरू एकदम short भयो थियो नि त अनि बिचारा मान्छेहरू आउँदैन म गर्न मन नलाग्दा मैले I used to finish work early in the weekdays, and that's why I was covering the weekends. That I mean is days longer भयो, so I try to work more hours on the weekdays rather than working completely 7 days. But this week I'm working on the Sunday because मेरो आज र भोलि चाहिँ मैले I'm just working half of a day के मेरो अरु कामले गर्दा. Yeah, so that's how I cover the shift. Yeah, overall, okay. No, I don't have the particular day that I'm off day बस्छु भन्ने हैन. But weekends I just can't promise anybody के कसलाई पनि म चाहिँ weekend मा गर्दिन्छु भनेर फेरि how Nepali society works, yeah, last minute मा planning हुन्छ नि त. Last minute मा पाहुना आउँछ. You know what? भरे सबै फेरि काम गर्ने अनि फेरि सबै क्यान्सल गर्ने जाउ हुन्छ है. अनि हाम्रो नेपाली culture, everything is so unexpected, and weekend, that's why I tend to keep myself a little bit free, yeah. Yeah. Oh. Oh no, you don't have to pass the theory to practice the driving lessons. Or before you're taking the driving lessons? Well, अहिलेको लागि त झन् I would advise बरु तिमीले भने जस्तो you can take the theory with your practical practice पनि के हैन किनभने for as of now it's very hard to get the practical test है मान्छे कति लामो कोर्नु पर्छ है अनि पहिले थ्योरी दिइराख्दाखेरि अहिले डाउनसाइड के भइराखेको छ भने मान्छेको सिक्दा नै 5-6 मिनिमम त्यति त लागिजान्छ हैन नर्मली हो and then उसको 6 month को त्यो valid को त्यो theory just pass by for nothing, right? Yeah, अनि पछि फेरि डेट पाएन भने फेरि 1 year जस्तो कहिले कहिले फेरि यस्तै for example let's say you got sick, I got sick, you have holiday, I have holiday हैन त्यस्तोहरु भइजान्छ हैन अब अहिले तिमी बिरामी जस्तो सडन केही भइगयो and now there would be a break हैन तिम्रो प्र्याक्टिसमा हैन अब मेरो केही भयो भने फेरि तिम्रो प्र्याक्टिसमा ब्रेक भइजान्छ त्यसो भने तिम्रो के थ्योरी जुन दियो नि त्यो ल्याप्स भइजान्छ नि त 2 years को भ्यालिड हुन्छ राइट सो तिमीले चाहिँ सिक्दै पनि गर्दाखेरि हैन गाडी पनि अलिअलि सिक्दै गर्ने अनि after a couple of months you give a theory, then of course that extend the the expiry date क्या 2 years more डेट पाउँछ नि त तिमीले यहाँ कुरा चाहिँ त्यस्तो हुन्छ कि पहिला चाहिँ डेट पाउन त्यति गाह्रो हुन्थेन बट यो ब्याकलगले गर्दा कोभिड पछि चाहिँ everybody is struggling to get the dates. So
Yeah, but again, it's always, एउटा फेरि थ्योरी दियो भने त फेरि then यो एउटा के अरे स्ट्रेसको कुरा सकिगयो नि त. You already dealt the theory, then you can just concentrate on the practical driving lessons. But however, दुईटै सँगसँगै लग्यो भने it will help. Okay? Theory will help your practical will help your theory also. Because while you're doing the theory, you might come across with a situation you are not sure about. Then you probably see on the road, okay, that situation. Yeah. And you might understand that, okay, what that, theory trying to tell you. And फेरि practical सिकेको चिज चाहिँ when you are practicing your theory, then whatever you have just dealt on the road, it might come across while you're dealing the theory test. Yeah, तिमीले गर्ने बेलामा, oh, this is what we dealt today or a day before, and that will help you to understand more. Yes, I would say it's not. Yeah, it's not like hard rule that, oh, you must give, it will help you. Yeah, but I would just say that just go along with the practice. Yeah, rather than giving your theory too early, and then you have got limited time. किनकि practical सिक्दै जाँदाखेरि त के हो त्यो theory-को 3-4 months फेरि के हुन्छ त्यसै ल्याप्स हुँदै जान्छ नि त. Yeah, because the theory has got only 2 years in the valid. Yeah. Well, त्यो चाहिँ answer चाहिँ ट्याक्कै यही भन्न त मिल्दैन यहाँ है, because everybody is different. Yeah. But it's entirely up to the person how fast or he or she can learn. Yeah. And also private practice ले पनि it makes a hell of a difference. अब धेरैले फेरि private practice गर्न पाउँदैन बिचरा, and नपाएपछि त you just completely relying on के भन्छ अब with the instructor नि त, त्यतिको limited मा तिमीले practice गर्नुपर्छ. And then how you rectify the problem if there was any, and how quickly you can learn. But however, at least 40-50 lessons त हुन्छ man normally, if we are not talking about any private practice. Yeah, but again, it's just the baseline, त्यो त एउटा के भन्छ भनेको मात्रै हो. But who knows, you can be more quicker or you might need more. Individual मा फरक पर्छ. Okay. Okay. All right. हुन्छ नि त. Okay.